गाउँतिर बाख्राहरू पाल्नु खोज्छ नि के भनेको धेरै पछि हाम्रो टाइम आयो गोड भनेछ फेरि पछाडि भेडा देखाएको नि त फेरि खै के हो रोक भाइ सुन्दैछु क्याप्चेक हान्दैछु पुरानो लुगा तर नयाँ फ्लो रे घन्टा चिक्ने हरेक गीतमा एउटै फ्लो हानेको 5 वर्ष भइसक्यो म चाहिँ के को नयाँ फ्लो हो र त्यही एकचोटि थियो म गरेको चिन्थ्यो पनि हामीले गर्दा धेरै पछि हाम्रो रे त्यस्तो राइमिङ हान्नुपर्छ म चाहिँ हाम्रोसँग राइम हान्नु त यही हो तिमीहरूको फेभरेट ऱ्यापर त पुरानो मेरो लुगा तर नयाँ फ्लो हामीले क्याप हामीले खाइसके सिन रे क्याप ब्रो क्याप भितेनले खाइरहेको छ चिक्ने सिन दुर्गेश थापाले चिक्ने दोहोरीबाट आएर खाइदिइसके सिन चिक्ने क्याप म राजा बैतडीको बाघ क्याप ब्रो यो मान्छे हो चिक्ने बाघ होइन क्याप कता दार्जिलिङको स्ट्रिट क्याप लास्टै धेरै क्याप हाने रहेछ त मुजी एभ्री लाइन क्याप रहेछ त व्हाट द फक नेपालमा पैसा आएर सबै मालामा ल यो चाहिँ ओके ल पास नो क्याप फ्रीमा म्युजिक दिने सार्वजनिक कलाकार रे क्याप ब्रो क्याप फुल पैसा लिन्छ चिक्ने मजा आइरहेछ केटाहरूलाई रोग अझै स्किलको नाममा नबुझिने ऱ्याप गर्छस् रे कस न्यू स्कुल मम्बल भनेको कसैलाई भनेकोलाई भन्न पायो पनि ठिकै छ ओके डिस खान पनि लेभल यही हो लेभल डिस चाहिँ के गर्ने उसको डिसले ओके ल लेभल हुनुपर्छ ल उसको डिस खान ल त्यो राजा रहेछ खतरा रहेछ हिपहपको सबभन्दा खत्रै ऊ रहेछ यार हैन उसले भनेको ठिकै हो त अब रागा भैँसी सुँगुरहरूको मासुको डिस खान टिभीमा आउन केबल हुनुपर्छ रे ब्रो व्हाट द फक इज दिस ऱ्याप हाइट मजी काम गर्ने बेला राजा हैन लेबर हुनुपर्छ ऱ्यापर ल ठीक छ ओके काम गर्दा नो क्याप काम गर्दा राजा हैन लेबर बन्नुपर्छ ओके फरक खालको लेबर हुनुपर्छ कि ऱ्यापर बन्न मेरो प्यान्ट बन्नुपर्छ लाडा के रे टिभीमा आउन केबल हुनुपर्छ गर्न स्टेबल हुनुपर्छ काम गर्ने बेला राजा हैन लेबर हुनुपर्छ ऱ्यापर बन्न फरक खालको तेवर हुनुपर्छ कि ऱ्यापर बन्न फरक खालको तेवर हुनुपर्छ रे क्याप सिक्ने के तेवरहरु छ र त्यही लाइभमा देखाएको तेवर हो क्या बन्न मेरो प्यान्ट हुनुपर्छ लाडा मुखमा पेन्दैन रियल ग्याङ्स फाइट सबै मुखमा पेन्दैन रियल ग्याङ्स्टर भाइब्स 21 वर्षको बच्चा एक अति हँसा त्यसले त ऱ्याप हानेर त झुलाको भन्दा कमेडी ऱ्याप छ त्यसको त चिक्ने राजा हैन लेबर हुनुपर्छ ऱ्यापर बन्न फरक खालको तेवर हुनुपर्छ कि ऱ्यापर बन्न मेरो प्यान्ट तेवर हुनुपर्छ लाडा मुखमा पेन्दैन रियल ग्याङ्स्टर फाइट सबै केटाहरू हिप हप द बाइक देखाइछ के भन्छ चिक्ने भाइ हाम्रो क्रेजी साइड प्रियंका कार्की भन्दा सेक्सी लाग्छ ऱ्याप हान्दा माइक धेरै प्रियंका कार्की मिस्टर सेक्सी थिए बुढी भइसक्यो चिक्ने को प्रियंका कार्की भनेको हिरोनी हो नेपालको टपै हो बुढी हैन हाम्रो आयुष्मानको बुढी हैन आशीर्वाद मसँगै पढ्यो स्कुलमा उसको भाइ ए मेरो साथीको दाइको बुढी हो बिचरालाई त्यस्तै रामले हुनुहुन्छ भाउजू हुनुहुन्छ है भाउजू हो हाम्रो त्यो भाउजू रहेछ है म यहाँ पछि बल्ल पाए मौका आज सडकमा हिँड्ने केटा पारा दिन्छ सोमा सबै अपने पारा दिँदैन सोमा सरी ब्रदर हाम्रो जस्तो लुगा लाएर हामी बनिँदैन अरू मेरो सुनेर कोमा तोरी ऱ्यापर्स भए पाइ नबियो उसको गीत सुनेर कोमा रे क्याप रन्डी बिग क्याप मुजी यसको
झन् लाल गाडी सुन न रे रोको रोको यसपछि आउँछ बिग क्याप सिग्नेट बिगेस्ट क्याप टिसर हान्नलाई गीत मन पर्नु पर्यो नि ग्याङ ब्रो रेसको घोडा हात मान्ने मध्ये होइन डिजेले रेसको घोडा रे चिक्ने what the fuck निको अनि उसले चाहिँ यो फिल्ममा घोडा धेरै नै मेटाफोर भएन अलिक धेरै भयो अब चिक्ने रियल भन न यार अलिअलि त कहिले काहीँ बजाउँदा कहिले माइक पास गर्दैन आत्मविश्वास टन्नै छ मेहनत दिन रात गर्दै म साइडमा चुपचाप बसेर छोटे इतिहास बन्दैन त्यसैले साइडमा चुपचाप बसेर इतिहास बन्दैन किन झोलाको साइडमा चुपचाप बस्या त नि झोलाको हाइप बोय हो कि भने मुजी झोलाको साइड म्यान हो मुजी झोला चिक्ने ब्याटम्यान यो मुजी रबिन रवि त मैले नम्बर 1 भन्ठान्थे कि होइन रहेछ कि उ त नम्बर 2 को रहेछ चिक्ने झोला दामी हो बरु झोला दामी छ बरु लोनली सुन न प्लिज पर्पल रे कसको लोनली एकछिन रोक न यसो कोही जस्तो हाम्रो काम पनि एक कलमा केटाहरू बेला हुन्छ काम परे त्यो एक कलमा केटाहरू भेला हुन्छ कतिजना पश्चिमी केटाहरू त छोडिसक्यो देशको साथ होइन र कतिजना छोडिसक्यो यसको दाइले यसलाई चिक्ने ऱ्याग हाने होइन त बरु त्यो खतरा होला मुजी यो त मुजी सानो बच्चा हो मुजी मैले चिनेको छु म उसँग म धेरै बसेको छु रविसँग उसभन्दा माथिको लेभलमा नाम पनि सत्य घटनामा आधारित हुन सक्दा काल पनि यादीको तेरो लेभल होइन छोड त माथिको सोच कहिले नपाउने खोज भन्छ के भन्दा त माथिको सोच कहिले नपाउने खोज रे 2C लेभल नै होइन यो सिंगल C लेभल होइन र सोच खोज रे के भनेको नर्मल भनौँ न नर्सरी जाने मेरो हतियार थियो त फोटो छाप्न लुगा खोल्ने टाइटेनिक गरौँ अब के कुरा गर्ने ग्रुपको औकातमा झर्ने त सन्ने नि म सन्ने देवल अनि घण्टा मिल्छ तेरो मेरो लेभल यही हो गीत सक्दैन हामीलाई लाल गाडीमा अरे के सुन्ने हो र एक 20 वर्ष नसुनौँ सबभन्दा टप त्यही जस्तो अरू के छ यस्तो ग्याङ्स्टर सिटहरू गुलाबी साडी खोइ के लाल गाडीमा होइन समथिङ मैले कहाँ सुनेको थिएँ लाइन तर त्यस्तो दामी चाहिँ होइन ठिकै हो मलाई पहिले त ठिकै लाग्थ्यो अब त्यो अलिक पात लाग्नु थाल्यो आफ्नै साथीभाइलाई गाडा मार्दा चाहिँ पात लाग्यो है हामी पूर्वेलीहरू चाहिँ मनको ढुक्क हुन्छ है केटा हो फेरि कसैलाई पनि गाडा